पहिला त थ्याङ्क यू। सुरुमा चाहिँ अब हामीले ब्याटिङमा राम्रो खेलिरहेको थियो। पछि एक विकेट गयो र फेरि पार्टनरसिप भयो, अनि त्यसपछि फेरि विकेट गयो, फेरि पार्टनरसिप भयो। इन द एन्ड राम्रै टोटल दिएथ्यौँ र सुरुमा बलिङ पनि राम्रै भएको। पछि पनि म्याच हामीले तानिसकेको थियौँ। लास्टमा चाहिँ अब ब्याटिङमा आएर उसले अब हानिरहेको थियो, लायो, अनि म्याच चाहिँ रोमाञ्चक भयो। तपाईँको अब सेकेन्ड ओडिआई सेन्चुरी भएको छ, आजको सेन्चुरी अलिकति सेयर गरिदिनु सक्नुहुन्छ? त्यही हो, अहिले रिसेन्ट गेमहरूमा अब मैले राम्रो खेलिरहेको छु। सो जति पनि रन लागिरहेछ, अरूको टिमको त्यस्तो रन लागिरहेको छैन भने अहिले मेरो मात्र लागिरहेछ। सो मैले जति रन पनि दिइरहेको छु आफ्नो टिमको लागि, सो त्यसले गर्दाखेरि फाइदा भइरहेछ। अरूलाई अहिले रन त्यसरी लागिरहेको होइन। सो जति पनि रन बन्छ टिमको लागि हुन्छ। सो त्यही नै गरिरहेको छु। रन बनिरहनुको चाहिँ कारण चाहिँ के हो? होइन, कहिले नबन्यो भने प्रब्लम हुन्छ, अब बन्यो भने प्रब्लम होइन। जस कन्सिस्टेन्सी भइरहेछ, अब राम्रो गरिरहेको छु अहिले। अब त्यसको कारण सायद एकदम धेरै फोकस छु कि त्यो हुनसक्छ, राम्रो भइरहेछ। तपाईँले रन बनिरहँदाखेरि चाहिँ टिममा अरूलाई भन्नुभएको छैन यसरी रन बन्छ भने? होइन, त्यो अब कहिले अप एन्ड डाउन्स त्यो भइ नै हाल्छ। जस्तै मेरो पनि पहिला भइरहेको थियो, अहिले रिसेन्टली अब राम्रो खेलिरहेको छु। सो कहिले कसैले राम्रो खेल्ला, कहिले कसैले, तर जति पनि खेल्यो त्यो चाहिँ टिमलाई दिनु पऱ्यो, त्यही नै भन्छ। आज डेथ ओभरतिर चाहिँ तपाईँको पनि ओभर बाँकी छैन, त्यो कम्बिनेसन कसले 2 ओभर गर्ने भन्ने कुरा भयो। त्यो आफूलाई नल्याएर जस्तो पेस बोलरलाई ब्याक गर्ने नि त्यो चाहिँ किन भयो? सो त्यो चाहिँ अस्तिदेखि हामी ट्रेनिङ पनि त्यही अनुसारले गरिरहेको छ। हाम्रो फास्ट बलरले जहिले भने त्यस्तो राम्रो गरिरहेको छैन भनेपछि अस्तिदेखि हाम्रो ट्रेनिङ कुरा पनि त्यही भइरहेको थियो कि इन द एन्ड लास्टमा फास्ट बलरले नै राम्रो गर्छ। सो त्यसलाई नै ब्याक गरौँ भनेर भइरहेछ। दुईवटा अब त्यसमा अब क्याप्टेनले सोचे होला कि दुईवटा राइटी ब्याट्सम्यान छ, इजी पनि भयो, अफ स्पिनरलाई इजी हुन्छ भनेर। सो फास्ट बलर नै युज गर्यो। अनुभवी खेलाडी विनोद भण्डारीको कमब्याक र एकदमै युथ खेलाडी चाहिँ हर्षलको आज डेब्यू भएको छ, उसको बारेमा भनिदिनुहोस्। एकदमै राम्रो, अब धेरै यङ छ। त्यही पनि यस्तो स्टेजमा आएर पर्फर्म गर्यो, गएर फर्स्ट बल डिफेन्स गरिरहेछ राम्रो बलरलाई। सो एकदमै राम्रो हो, हामी पोजिटिभ रूपले लिन सक्छौँ र विनोद दाईको एकदमै राम्रो फर्म थियो। आज टिममा 4 जना मेन प्लेयरहरू, टिममा इस्टाब्लिस प्लेयरहरू चेन्ज थियो, त्यो चाहिँ कतिको च्यालेन्जिङ डिसिजन थियो टिम म्यानेजमेन्टको हिसाबमा? त्यो चाहिँ कोच र क्याप्टेनले गर्छ, किनभने अब त्यो सबै प्लेयरहरू खेलिसकेछ। जस्तै आज एकजना उसरी हेर्दाखेरि त एकजना मात्र डेब्यू गरेको अर्जुनले, 4 नयाँ त होइन। सो तिनीहरूले खेलिरहेको हो, एक्सपिरियन्स सधैँ नै छ। सो त्यही अनुसारले अब सरले सोचे अब त्यही हुन्छ भनेर। क्याप्टेनलाई बोला थियो। एउटा क्वेसन चाहिँ यही बेलामा चाहिँ नेपालीको पनि इन्टरनल सिरिज भइरहेको छ, त्यहाँ पनि पर्फर्म गरिरहनु भएको छ, यहाँ पनि अब इन्टरनल कम्पिटिसन एकदम छ। एज अ सिनियर प्लेयर हेर्दाखेरि चाहिँ यो कम्पिटिसनलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? त्यहाँको प्लेयरहरू पनि नक गरिरहेको छ नि त्यो हिसाबले। हजुर, त्यो अहिले चाहिँ नेपालले जस्तै त्यहाँ रेड ब्लू खेलिरहेछ, पर्फर्म पनि गरिरहेछ प्लेयरहरू। त्यसले चाहिँ अब सिनियर टिमको जस्तै कोही पनि प्लेयर पनि जस्तै पर्फर्म गर्दैन भने त्यहाँबाट चेन्ज हुनसक्छ कति बेला पनि। अब यो गेम भएर चाहिँ एकदमै राम्रो भयो। अझै यस्तो गेमहरू भइराख्यो भने चाहिँ हाम्रो नेपाल पनि सेट हुन्छ र जति बेला हाम्रो सिनियर जस्तै नेपाल खेल्ने प्लेयरहरू पर्फर्म गर्दैनन् त्यहाँबाट पर्फर्म गर्ने प्लेयरलाई ल्याएर पर्फर्मेन्स निकाल्न पनि सकिन्छ। त्यसरी लगातार 3 खेल भए दर्शकहरूको उपस्थिति एकदमै न्यून छैन। नेपालले पछिल्लो समय चाहिँ इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता टिमहरूसँग खेल्यो होइन, त्यही कारणले पनि दर्शकहरूको एक्सपेक्टेसन धेरै भएको हो। तर मलाई के लाग्छ, मलाई फिल भएको चाहिँ पहिला दर्शकहरू आउँथ्यो, जस्तै वर्ल्ड कप नहुँदा पनि आइरहेको थियो। तर अहिले चाहिँ हाम्रो T20मा पनि नाइट गेममा पनि त्यस्तो दर्शकहरू आएन, अहिले पनि आएन। तर अब के हो खै थाहा छैन, पैसा बढी भएको हो कि यहाँ टिकट बढी पैसाको गरेको हो कि। तर दर्शक चाहिँ आउनुपर्ने थियो, एक्सपेक्टेसन थियो त्यो हाम्रो प्लेयरहरूलाई पनि। एकदमै दर्शक भयो भने एकदमै सपोर्ट हुन्छ हामीलाई। जहाँ पनि जुनसुकै, जस्तै हामी युएसए खेल्न गयो भने त्यहाँ पनि दर्शकहरू थियो, इन्डिया गयो भने त्यहाँ, तर नेपालमा छैन। त्यो चाहिँ एकदम दुःखलाग्दो कुरा हो। अब यो सिरिजमा एउटै मात्र म्याच बाँकी छ ओमानसँग, हामी पनि त्यो म्याच अब ओमानसँगको चाहिँ अप्रोच कस्तो हुन्छ? त्यही हो, अहिले ब्याक जस्तै फर्स्ट 2टा गेममा राम्रो खेल्न सकेन, अहिले फेरि ब्याट्सम्यानहरू राम्रो खेलिरहेको छ, फेरि पार्टनरसिप गरिरहेछ। सो अब त्यही इन्टेन्ट लिएर खेलौँ, पोजिटिभ भएर खेलौँ, ओमानसँग म्याच पनि राम्रै हुन्छ।